फेवा आइडल 2075। सुत्छ हो त्यसरी नै गरिदेऊ र हुन्छ होइन। ओहो, कसले दिएको नानी? हो र मेरो प्यारो भेना अनि भेनाका सबै साथीहरू, गत वर्ष जस्तै हाम्रो गाउँमा माघी जात्रा लाग्ने भएका छौँ, त्यसैले गर्दा हाम्रो गाउँमा हजुरहरूलाई निमन्त्रण गर्न आग्रह गर्दछौँ। आशा छ हजुरहरूले हाम्रो निमन्त्रणालाई स्वीकार्नुहुनेछ भनेर। बेना, माइती घरको आँगनीमा हजुरको यादमा कुरेर बसेको पनि धेरै वर्ष भइसक्यो। आशा छ हजुरले यो वर्ष चाहिँ मेरो मनको चाहना अवश्य पुरा गर्नुहुन्छ भनेर। र हाम्रो मायालाई लगनगाँठोमा बाँधेर एक बनाउनुहुन्छ भनेर। म र मेरो साथीहरू हजुरहरूको प्रतीक्षामा छौँ, उही हजुरको प्यारो साली। ओहो माइला, हजुर दाजु, पारी गाउँबाट सालीहरूले यसपालि माघे सङ्क्रान्तिको लागि निम्तो पठा छ। यसपालि अहिले तिमीहरू गएर गाउँमा केटाहरू बटलेर ल्याऊ, म नि गएर तयारी गर्दै गर्छु। अनि पारीपट्टि कान्छालाई पनि भन है, छिट्टो आऊ। हुन्छ हुन्छ, लु नानी चाँडै आउँछ। ए कान्छा, पारीपट्टि सालीहरूले आज छुट्का लगाउन बोलाएको छन् रे, यसो केटाहरू बटुलेर जानु पऱ्यो, हिँड्लो जाउँ। ए साथीहरू, भरे त पारी गाउँको भेनाहरू आउँदै हुनुहुन्छ, राम्री भएर बस है। ए साथी हो, खै त अहिलेसम्म नि भेनाहरू आइपुग्नु भएन त। टाढाको बाटो आउँदै होला नि, हेर्न फेरि यसलाई कति हतार भएको। उसको त कोही कोही छ नि त अन्त नि है, मुरीहरू नजिस्का आऊ न। ए सुन त, भेनाहरू आएको त छिटो गुन्द्री तयार पार त। ए अन्त नि, ल ल ल ल ल ल पन्साम त पन्साम। ओहो सालीहरू, सबैलाई जोर्ले छ जोर्ले। ए साथीहरू, गुन्यु देऊ त भेनाहरूलाई। भेना यता बसौँ है त। हुन्छ हुन्छ, लौ साथीहरू बसौँ है त। हुन्छ हुन्छ। टाढाको बाटो लड्दै पढ्दै आउँदा त यसो ढिलो भयो नि त सालीहरू। बरु यत्रो बाटो धाएर आउनु भएको छ, यसो चिसो तातो केही लिनुहुन्छ कि? भोक त ला छैन, तर सालीहरूले दिन्छ भने त नाइ भन्न कस्तो सकिएला र हो साथीहरू। लौ साथीहरू, भेनाहरूलाई मिठो नमिठो जे छ त्यही लिएर आइदेऊ त। साथीहरू छिटो छिटो देऊ त, भेनाहरूलाई थाकेर आउनु भए जस्तो छ, भोकायो पनि होला। अब सालीहरूले माया गरेर दिएपछि त मिठो त कसो नहोला र हो। भेनाहरू लो, मिठो नमिठो जस्तो भए पनि मिठो मानेर खाइदिनुहोस् है। हुन्छ हुन्छ सर। ओहो साल नानी, रोटी त गजबको पोल्नु भएको रहेछ त। अब भेनाहरूको लागि गजबकै बोल्नु पऱ्यो नि, होइन र? अलिअलि त ल्याएको रहेछ हो, पारा साह्रै मिठो रहेछ हो। के कसो हो साथी हो? ल ल, लिउ न तल, राम्रो छ।
ल त सालेहरू धेरै पछि भेट भएको छ क्या रे यसो बसी बिहाली गरेर हल्का जाडोमा जिउ तातो गर्ने पो हो कि Thank you.
कालमा बोलियो बिचारै गर्नलाई मै खाउँ गालैमा छिटो छ कि भुलियो माया जलमा बोलियो बिचारै गर्नलाई मै खाउँ गालैमा छिटो छ कि भुलियो माया जलमा बोलियो तितो छ कि गुलियो माया जालमा भुलियो विचार गर्नलाई मै गाउँ गालैमा विचार गर्नलाई मै गाउँ गालैमा तितो छ कि गुलियो माया जालमा भुलियो विचार गर्नलाई मै गाउँ गालैमा माया दलमा बोलियो विचार गर्नलाई मै गाउँ गालैमा तितो छ कि गुलियो माया दलमा बोलियो विचार गर्नलाई मै गाउँ गालैमा विचारै गर्नलाई मै गाउँ गालैमा माया जलमा भुलियो विचारै गर्नलाई मै गाउँ गालैमा तितो छ कि गुलियो माया जलमा भुलियो विचारै गर्नलाई मै गाउँ गालैमा Thank you.
साली यसपालिलाई हामीहरू आएर साह्रै रमाइलो लाग्यो, छोडेर जान मन त थिएन, तर के गर्नु, समय र परिस्थितिले हामीहरूलाई टाढै बनाउँछ। तर पनि मनभरि माया हुँदा पनि तपाईँहरूलाई छाडेर जान मन त कहाँ थियो र। त्यसैले साली अब हामीहरू बिदा लिन्छु होला तपाईँहरूसँग है। नझर्ने फुल फुलेको कहाँ होला, फुलेको कहाँ होला, बिछोडौँ किन भेट भाओला, न्याउली रुँदा यो मन रुन्छ नि, जुनी काट्न पर्दैन मसँग, भेट हुँदा भोले हुन्छ नि। बेना बेनाहरू यहाँसम्म हजुरहरू दुःख सुख गरेर आइदिनु भयो, अब भोलि भेट नहोला होला नहोला, सम्झना बिर्सना यो पछ्यौरी राख्नुहोस् है। भइहाल्छ नि साली। विशेष गरेर आजको यो प्रस्तुति सुरुदेखि नै अन्त्यसम्म समयलाई पनि अलिक ख्याल राखिदिनु भएको छ, यहाँहरूको लागि मेरो तर्फबाट सम्पूर्ण मेरो सम्पूर्ण परिवारलाई, सम्पूर्ण मेरो भाइ बहिनीहरूलाई, मेरो बाबा आमालाई मेरो तर्फबाट यो आजको विशेष प्रस्तुति सुपर भएको हुनाले यहाँलाई मेरो तर्फबाट यो सुपर कार्ड लिन आइदिनुको लागि म विशेष गरेर म लिडरलाई बोलाउन चाहन्छु, हाम्रो सङ्गीता बहिनी है जसले यो यत्रो टिम बनाउनु भएको छ, एकताल प्लिज उहाँको लागि जोरदार ताली प्लिज। सधैँभरि यो प्रस्तुति सुपर राख्नु होला, आज यो फेवा आइडलमा मात्र आएर होइन कि सधैँभरि आफ्नो कला र संस्कृतिलाई जगेडा गर्नु हुन्छ। लै सालीहरू सबैलाई झोर्ले, लै मेरो भाइहरू सबैलाई झोर्ले, तिमीले सबैलाई रुवायो है, अब त्यो रुवाउनु नपार है, अब हाँसो त नानी हो, हेर हाँसेको पनि ए आमा, 32 दाँत देख्ला त 16 दाँत देखेछ है। ल र तपाईँहरूको यो प्रस्तुति मेरो लागि अत्यन्तै सुपर रह्यो, सुन्दर रह्यो, यहाँहरूलाई म मेरो तर्फबाट एउटा सुपर कार्ड प्रदान गर्न चाहन्छु, सबैले जोरदार ताली बजाइदिनु होला। लै सानो बाबुलाई झोले, बाबु कि नानी छुट्याउने गाह्रो पऱ्यो यहाँ त, पर्खा पर्खा म यो सानो बाबुलाई जसरी मैले मेरो आमा र बाउलाई हँसाएको थियो तिमीले पनि त्यसरी हँसाउने है बाबा र आमालाई है। सुपर कार्ड यस अर्थले पाउनु भयो कि यो नमुना बार्थो बाल क्लबले सबैको मन खायो कि, लास्टको यो इन्डिङ छ नि, इन्डिङको एउटा टुक्का थियो नि, त्यो सबैको मन रुवायो कि, यो लास्टको टुक्का कसले गाउनु भएको थियो, अगाडि आउनुहोस् सबैले एकपल्ट लास्टको टुक्का सुन्नु। आज सैल दाजुले गीत गाइदिनु भयो राम सर, ल अब म के गरौँ, के थियो र अन्तिमको टुक्का, होइन किनभने यो लाइनले सबैको मन छोएको थियो कि, सबैजना हल्ला गरिराख्नु भएको थियो नि जब लास्टको टुक्का सुरु भयो नि, सबैको आज मलाई एउटा कुराको याद आयो के, पर्वतबाट आउनु भएको थियो क्या एउटा टिम पञ्चकोशी माविको होइन, उहाँको लिडरले के गर्नु त्यो मलाई याद आयो क्या आज, त्यो ल जाओस् न त अन्तिमको टुक्का जाओस् न त अन्तिमको टुक्का, शैल दाजुले गाउने भनेको धन्यवाद ए नाच्ने नाच्ने भाइ बहिनीको लागि गा है गाउ है, तिम्रो साली म बजाइदिन्छु तिम्रो लागि साली, ल अन्तिमको एक्लै गाउने कि सर, हुन्छ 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 अन्तिमको एक लाइन के थोरै फुलेको कहाँ होला, फुलेको कहाँ होला, बिछोडौँ किन भेट भाओला, न्याउली रुँदा यो मन रुन्छ नि, जुनी काट्न पर्दैन मसँग,
भेट हुँदा बोले हुन्छ नि। धन्यवाद। गोर्खामा अर्को कलाकार जन्मियो यार, के नाम हो रे? विजय गुरुङ सर। त तिमी सधैँभरि बिजी हुन्छौ अब? यस्तो रुवाउने मान्छेसँग फेरि भेट हुँदा को बोल्ला खोइ? फ्युचरको सुपरस्टार। र हामीले यो भिडियो आज तपाईँहरूले प्रस्तुत गरेको भिडियो जस्तो यहाँहरू सेमी फाइनलमा गए पनि आजकै भिडियो हेरेको आधारमा हामी यहाँहरूलाई अवार्ड प्रदान गर्ने हो। जस्तो सेमी फाइनलमा यदि यहाँहरू पुग्नुभयो कुनै पनि टिम भने पनि सेमी फाइनलमा प्रस्तुत गरेको प्रस्तुति होइन कि आजको प्रस्तुति, यदि अन्तिमसम्म फाइनलको दिनसम्म यहाँहरूको अरू 47 टिमभन्दा बढी भयो तपाईँहरूको भ्युज भने तपाईँहरूले त्यो अवार्ड चाहिँ पाउनुहुन्छ, बेस्ट भ्युअर चोइस अवार्ड। त्यो चाहिँ 350,000 प्लस 30,000 पनि हुनसक्छ। र हारेर या भनौँ आजै सेमी फाइनलमा नजाने टिमको पनि धेरै दर्शक महानुभावहरूले मन पराइदिनु भयो भने पनि त्यो अवार्ड जित्ने सम्भावना रहन्छ। त्यस कारण त्यो दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ? हाम्रो यस कौडा नृत्यलाई जोगाउन र हाम्रो यस नृत्यलाई हजुरहरूलाई मन परेको छ भने हाम्रो युट्युब च्यानलमा, फेवा आइडल युट्युब च्यानलमा हाम्रो यस गोर्खा बर्थोकको कौडा नृत्यलाई हेरेर लाइक, कमेन्ट एन्ड सेयर गरिदिनुहोस् र हामीलाई सेमी फाइनलमा पुर्याउन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। योभन्दा अगाडिको राउन्डमा धम्पु सरले कमेन्ट गरेको मैले सम्झिरहेको छु, क्या नाम चाहिँ फ्युजन तिमीहरूले देखाए गरिदियो हामीलाई कन्फ्युजन भन्नुभएको थियो होइन। अब चाहिँ कस्तो प्रस्तुति हुन्छ त्यो हामी हेर्नेछौँ। फेवा आइडल 2075।